अहिले भर्खर झरेको के थाहा यति राम्रो यताबाट यो बाटो खोलेपछि त गोदावरीबाट आउने नजिक नि पर्छ ठाउँ राम्रो बत्ती थाक्यो खोला हेर न खोला जस एक दिनको उसले पनि है प्रभाव धेरै पार्दो रहेछ एक दिन पानी आउँदाखेरि यति प्रभाव लु खोला कुन खोला हो थाहा छ भ्याली फिस यहाँबाट त्यहाँ मन्दिर रहेछ एउटा अनि यो बाटो अलि उकालो धेरै उकालो खुन्योको छ ठाउँ यति राम्रो ठाउँ हो ल एउटा पहिरो गएछ बडा एक दिनको मुसलधारे झरी एउटा पहिरो गएछ ठुलै पो गएछ त बाँस घारी त जम्मै उताको बाटो ब्लक सिमसिम पानी छ क्या यतातिर त लास्टै छाचामा चिक मि हिङ्केको खिम हामी त्योडा पुग्नु पर्ने तर घुमेर जानु पर्दो रहेछ आइएम ओके नो प्रब्लम ल हेर्नुहोस् खानालाई अब भारी के भयो
र उसको अप्ठ्यारो र खेम ममा इसे एक दिनको वर्षाले निकै क्षति चाहिँ भयो तलमा नाम के हो पछि म रिमु झिमु हाई रिमु झिमु भर्दै जाऊ तिमी पनि म पास गर्छु त्यो राख नै कहाँ यहाँ अक्टोपस आउँछ त गडेउला गडेउला डराउनु पर्दैन हौ रिमु झिमु रिमु झिमुले हेर गर न बिचरा वेलकम गरेको हामीलाई के गर्नु चिप्लो भने अरू के पनि हुँदैन पछाडि त्यो हिलो लाग्छ यो पनि रिमु झिमु ए रिमु झिमु यसको नाम झिमु झिमु रिमु झिमु उता रिमु यता है है ल हिँड जाउँ हिँड रिमु झिमु आहा तपाईँहरूलाई प्रविधिलाई भिजिट गर्नको लागि होइन भेटघाट हामीलाई अब माया बाँड्नको लागि आउनुभएको छ उहाँलाई चाहिँ हाम्रो लभिङमा हामी सबैको तर्फबाट ससम्मान हामी उहाँलाई स्वागत गर्नेछौँ र स्वागतको लागि हाम्रो सानो सानो भाइ बहिनीहरूलाई म यहाँ निम्त्याउँदछु बुद्ध पेमा सन्जु कृपा गरेर आउनुहोस् यता अगाडि आइदिनुहोस् यहाँ उहाँहरूलाई हाम्रो तर्फबाट हामीले केही दिन नसके पनि हाम्रो तर्फबाट हामीले सानो खता अर्पण गरेर हामी उहाँहरूलाई स्वागत गर्ने प्रयास गरेका छौँ र त्यसको लागि खुद्धलाई हाम्रो सरलाई खता अर्पण गरेर स्वागत गर्न गर्दछु सबै हामी जो जति बाँकी नवीन हुन्छ सबैलाई कार्यले उहाँलाई एकदम हामी स्वागत गर्छौँ अहिले हाल उहाँ चाहिँ नेपालमा फ्लाइट हङकङ हङकङ प्रस्थान गर्दै शुभ यात्रा हाम्रो तर्फबाट आवश्यक जुन भन्नको लागि पनि उहाँलाई हामीले हामीलाई पनि हाम्रो मनी चाहिँ सुनी मनी हाम्रो कार्य सक्रिय सदस्य हुनुहुन्छ है अनि यहाँ सबै हामीलाई सबै ठाउँ ठाउँबाट उहाँले चाहिँ कन्ट्याक्ट बताइदिने होइन हाम्रो सबै काम चाहिँ हाम्रो सक्रिय मम्मी हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो पाहुनाहरूलाई बाबालाई स्पेसली यहाँसम्म डोर्याएर ल्याइदिनु भएकोमा हाम्रो तर्फबाट उहाँलाई थ्याङ्क यू भन्दै एउटा खता
अर्पण वहाँ गर्न चाहन्छु। सबैलाई अब हाम्रो तर्फबाट स्पेसियल फोटो खिचियो, खानासँग बसेर खाइयो, कतिपय नानीहरूलाई होला म चाहिँ कतिलाई बिर्सेँ, अहिले अनुहार हेर्दाखेरि चाहिँ सुन्दैछु, नाम चाहिँ मलाई त्यति सबैको ख्याल भनौँ, सबैको रेकर्ड पनि गरेको थिएँ नाम भन्दै होइन, अनि नाम त्यति थाहा छैन, तर तपाईँहरूलाई हामीले भन्न खोजेको के भने अब तपाईँहरू यस्तो संरक्षणमा तपाईँ हामी एक आपसमा माया बाँडेर बसिरहेका छौँ होइन, यो तपाईँहरू मायालाई चाहिँ कायम गरेर तपाईँले आफ्नो बाटो आफूले आफूलाई चिन्ने होइन, मैले बढी भन्दा पनि पर्दैन, गुरुजीहरू हुनुहुन्छ हाम्रो एकदमै खटेर राख्नुभएको, यहाँ गणेश सरहरू हुनुहुन्छ उहाँले भनेको कुराहरूलाई निर्देशनहरूलाई मानेर आइराख्नु भएको छ, अझै यसलाई राम्रो तरिकाले अपनाएर आफ्नो काम कर्तव्य अधिकार अनि जिम्मेवारी के हो भनेर बुझेर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ, र हाम्रो नयाँ हाम्रो दाई भाउजू मेरो चाहिँ आफन्त उहाँहरूले पनि तपाईँहरूको उसको लागि भेट्नको लागि माया बाँड्नको लागि म पनि जान्छु हामी पनि जान्छौँ भन्नुभयो, अनि उहाँलाई लिएर आएको हामी समय समयमा समय मिल्दाखेरि आइराख्नेछौँ, यसरी तपाईँहरू सधैँ भेटेर आफ्नो जिम्मेवारीहरूलाई बन्द गर्दै आफ्नो पढाइलाई अगाडि बढाउँदै पढाइलाई मात्रै हामीले सम्झना क्षेत्रलाई हेर्नुपर्ने हुन्छ, पढाइ मात्रै गरेको हुन्छ एकरो हुन्छ मान्छेहरू होइन, एउटा जनरल नलेजहरू पनि हामीले सिक्नुपर्ने हुन्छ, सभ्यता मान्छेको सोसाइटी भन्छ होइन, सभ्यता कोसँग कसरी बोल्ने हामी कुन व्यवहार गर्ने कसरी चाहिँ अगाडि बढ्ने कुराहरू आफैले मनन गरेर जुन स्कुलमा सिकाइएको कुराहरूलाई त्यसमा अझ व्यवहारमा उतारेर व्यावहारिक बनेर चाहिँ अगाडि बढ्दा धेरै राम्रो हुनेछ होइन, अब हामी भनेको अब तपाईँहरूको हरेक क्रियाकलापहरू मैले हेरिरहेको हुन्छु, म हेरिरहेको छु चुम्रो भन्नु तपाईँले नाच्नु भएको पर्फर्मिङ गर्नुभएको होइन, त्यो सबै कुराहरू मैले रेकर्ड गर्दाखेरि आएको छु, हामीले पिकनिक खानु गएको उहाँ गोदावरीमा खुल्चोकी डाँडातिर गएकोहरू मैले हरेक उहरू चाहिँ रेकर्ड गरेर राखिरहेको छु, एकदम मलाई खुसी लाग्छ कि तपाईँ हामी छौँ नि यो समाज बन्ने हो, हामी बन्यौँ भने नि समाजलाई राम्रो बनाउने हो, हामी आफू राम्रो बनेर नै अरूलाई राम्रो बन्नुपर्छ भन्ने सन्देश दिने हो, हाम्रो प्रेम बाँड्ने हो, गुरुहरूले भन्नुभएको छ हामी प्रेमिलो भयो भने आफू सक्षम भयो भने मात्रै अरूलाई पनि सिकाउन सकिन्छ अरूलाई सहयोग गर्न सकिन्छ होइन, ती कुराहरूलाई चाहिँ मनन गरेर यहाँहरूले राम्रोसँगले आफ्नो काम कर्तव्य अधिकार जिम्मेवारी फेरि पनि भने त्यसलाई पूर्ण रूपमा वहन गरेर अगाडि बढ्नुहोला भन्दै ए सरी मैले हाम्रो सबिना नानी र छिरि के अरे छिरि नै हो मलाई मात्रै अब एउटा उहाँहरूलाई कस्तो भने हाम्रो एकदम अग्रज तपाईँहरू होइन तपाईँहरू चाहिँ यो टिमबाट चाहिँ माथि उठ्नु भएको छ एकदमै तपाईँहरूलाई बिग कङ्ग्रेचुलेसन है एकदमै ठुलो बधाई छ तपाईँहरूलाई, आगामी दिनहरूमा पनि अब कलेज लेभलमा तपाईँहरू एकदम उदाहरणै भएर प्रस्तुत गर्नुपर्छ, नमुना भन्छ नि नमुना आफू सज्जन भएर आफूले चाहिँ एकदमै उदाहरणीय कामहरू गरेर सबैसँग मिलेर राखेर अरूलाई पनि सहयोगको भावना देखाएर अनि आफ्नो भाइ बहिनीहरूलाई पनि टेकिङ केयर गर्ने तपाईँहरूलाई जिम्मेवारी थपिएको छ, पास पनि गर्नुभयो र त्यो पास गर्नुभएको साथसाथै अब जिम्मेवारी पनि थपिएको छ तिनीहरूलाई होइन, अब योभन्दा अघिल्लो अघि अझै माथिल्लो लेभलमा अझ बढी मेहनत गरेर पढ्नुपर्ने हुन्छ, जुन कि तपाईँहरूले एसबिएमा जुन ल्याउनु भएको छ लेभल बाबुको एस के अरे ए ए लेभल हो के अरे एमा नानीको पनि एनए एग्रेड धेरै राम्रो एग्रेड भनेको त लगभग 80 है 70 प्लस 80 टु 90 अनि त्यो त धेरै राम्रो कुरा हो, हामीले यो ठुलो सफलता हासिल गरेको छौँ, त्यसलाई चाहिँ कायम राख्नको निम्ति कलेज लेभलमा अब माथिल्लो लेभलमा पनि तपाईँहरूले अझ बढी मेहनत गरेर सोसियल भएर सामाजिक भएर
गर्दै जानुहुन्छ हाम्रो अग्रिम शुभकामना र आगामी दिनहरूमा भाइ बहिनीहरूलाई यसरी गर्नुपर्छ है हामीले पनि भन्ने एउटा उदाहरण नियम बनेर चाहिँ अगाडि बढ्नु होला भन्दै बधाई दिँदै अब मिठो नमिठो जे जस्तै भए पनि हाम्रो मायाले सम्झना स्वरूप लिनु होला मेरो नाम मिलिश्री हो म पिना कलेज स्कुलको कक्षा आठमा पढ्छु म देखि लिएर आएको प्लस टेन जाने बाटो चिन्नुहुन्छ होला नयाँ बाटो चिन्नुहुन्छ होला यो नर्सरीको मान्छे राजेन्द्र राई ए यो बिचको हामीलाई ऊ त्यहाँसम्म पुर्याएर आउने अरे त्यसो भन्थ्यो मसरुम फ्याक्ट्री फ्रेस अक्सिजन खाइयो यहाँको हो के खोजेको त होइन के खोजे जा अब जा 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 बाई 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 है पानी लोभै लाग्छ पानी देख्दाखेरि त
कता हिँडेको जे मलाई चाहिँ तर्क तरकारी देख्ने न भने तिमीलाई चाहिँ फेरि लिनु पर्यो भने त बेचिसकेर बारी है साँच्ची के हो राँगा काट्ने जस्तो छ त हो जस्तो होइन काट्ने चाहिँ होइन पालन चाहिँ होला चामा मिरेको छ अब सुख कहाँ भन्दा पनि सालिसेको पालिसिनाको मोमो चाहिँ खुन्नुको है मामा चियो आँस्यो भक्क भक्क तिन प्लेट त खाइसक्यो उहाँले टलमा पनि एक प्लेट खानुभयो भाइले दुई प्लेट खाएर उता गइसक्नु भएको छ यहाँ अझ अझै एक प्लेट खान्छु भनेर उता जानुभयो यहाँको मोमो साह्रै चानेको छ त्यही भएर